दर्शकवृन्द नमस्कार। कार्यक्रम विशेष सवालमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म प्रेमध्वज गाहा। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो हो बुद्धदर्शन टेलिभिजन। बुद्धदर्शन टेलिभिजनबाट हरेक हप्ताको यसै समयमा प्रसारण हुने कार्यक्रम विशेष सवालमा हामी विशेष व्यक्तिसँग विशेष विषयमा विशेष कुराकानी गर्ने गर्दछौं। दर्शकवृन्द, कार्यक्रम विशेष सवालको आजको अंकमा हुनुहुन्छ परशुराम तामाङ। उहाँ प्राध्यापक, त्यसैगरी एकजना बौद्धिक आदिवासी जनजाति आन्दोलनका एकजना बौद्धिक अभियन्ता, त्यसैगरी नेपाल आदिवासी जनजाति महासंघको संस्थापक सदस्य र पूर्व महासचिव र त्यसैगरी अहिले वर्तमान समयमा नयाँ शक्ति पार्टी नेपालका केन्द्रीय सह संयोजक पनि हुनुहुन्छ उहाँ। म उहाँसँग विशेष गरी आदिवासी जनजातिको आन्दोलन, नेपालमा आदिवासी जनजातिको आन्दोलनको इतिहास र त्यसले प्राप्त गरेका केही उपलब्धिका कुराहरू र प्राप्त गर्न नसकेका के चाहिँ उपलब्धिहरू प्राप्त गर्न सकेको छैन, त्यसैगरी राष्ट्रिय राजनीतिका केही विषयमा पनि म उहाँसँग केही कुरा गर्न गएको छु। सुरुमा म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर यहाँलाई कार्यक्रम विशेष सवालमा। धन्यवाद। आराम हुनुहुन्छ? नवलपरासी चाहिँ जस्तो आदिवासी जनजाति महासंघको पूर्व महासचिव, त्यसैगरी संस्थापक सदस्यको हैसियतले 23औं आदिवासी दिवसको सन्दर्भमा नवलपरासी आउनु भएको छ। कस्तो रह्यो नवलपरासी यात्रा? होइन, मलाई राम्रो लाग्यो। म जुन ठाउँमा आएँ यो चाहिँ मध्यबिन्दु नगरपालिका, त्यहाँको त्यो जुन सामाजिक बनोट छ त्यो नै आदिवासीमय रहेछ। त्यो ठाउँमा तपाईको 72% कुल जनसंख्याको 72% चाहिँ आदिवासी जनजाति, सबभन्दा ठुलो समुदाय थारू, त्यसपछि मगर, तपाईको कुमालको पनि त्यहाँ चाहिँ ठुलो संख्या रहेछ। त्यसरी चाहिँ एउटा वास्तवमा भन्ने हो भने आदिवासीहरूको बाहुल्यता रहेको ठाउँमा योचोटि विश्व आदिवासी दिवस मनाउन आइपुगेको छ। बडो खुसी लाग्यो। तपाईको अनुभवमा यो 23औं विश्व आदिवासी दिवसको सार्थकता चाहिँ कस्तो रह्यो? जस्तो आरोप लाग्ने गरेको छ कि आदिवासी दिवस मनाउने तरिका उही पुरानो कर्मकाण्डी तरिका भयो भन्ने चाहिँ हैन आलोचना हुने गरेको छ। हाम्रै आदिवासी बौद्धिक व्यक्तित्वबाट त्यो आलोचना हुने गरेको छ। तपाईलाई चाहिँ कस्तो लाग्यो यसपालिको विश्व आदिवासी दिवस? त्यही कर्मकाण्ड पूरा गर्ने हिसाबले मनाउनु भयो अथवा केही नयाँ चीज चाहिँ के गर्नुभयो? अब हेर्ने आँखा आफ्नो हो, तर मलाई के लाग्छ भने मनाउनु पनि एउटा यसको महत्त्वपूर्ण पाटो हो भन्ने मलाई लाग्छ। किनभने यसले सर्वसाधारणमा तपाईको चाहिँ आदिवासीहरू सक्रिय छन्, आदिवासीहरूले का समस्याहरू छन्, त्यसलाई सम्बोधन गराउनु पर्छ। तर त्यसप्रति तपाईको राष्ट्रिय सरकारको, अन्तर्राष्ट्रिय समुदायको अनि आदिवासीका मात्रै होइन गैर आदिवासीहरूको पनि ध्यान आकर्षण गर्ने दृष्टिकोणले मनाउनु मैले उचित ठान्छु। तर अब कुरा के हो भन्दा नाचगान मात्रै होइन, यसलाई बढी के कुरामा चाहिँ हामीले फोकस गराउने त्यो बुझ्नुपर्छ। मलाई के लाग्छ भने यो वर्षको आदिवासी दिवस मनाउँदाखेरि हामीले साँच्चैको फोकस गराउने कुरा चाहिँ के हो भन्नुहुन्छ भने संयुक्त राष्ट्रसंघले आदिवासी जातिको अधिकार सम्बन्धी घोषणा पत्र पारित गरेको यो वर्ष 10 वर्ष भयो। त्यस्तै गरेर आदिवासी जाति सम्बन्धी तपाईको चाहिँ अन्तर्राष्ट्रिय श्रम संगठनको महासन्धि नेपालले अनुमोदन गरेको पनि 10 वर्ष भयो र यो अवधिमा कार्ययोजना बनाइएको थियो। त्यसकारण यो वर्षको आदिवासी दिवस मनाउँदा मूल रूपमा फोकस गर्ने कुरा चाहिँ के हो भन्दाखेरि संयुक्त राष्ट्रसंघले घोषणा गरेको आदिवासी जातिको अधिकार सम्बन्धी घोषणा पत्र नेपालमा कति चाहिँ त्यसको चाहिँ हैन रूपान्तरण भयो, नेपालको राज्य कानूनले कतिको लियो, संविधानमा ती कुराहरू आए कि आएन, र आईएलओले जुन एक्सन प्लान बनाएको थियो आईएलओ सम्बन्धी त्यो कुरा लागू गरे कि गरेन सरकारले, यो विषयमा चाहिँ तपाईको बृहत रूपमा छलफल गरेर यसको समीक्षा गर्ने अनि भावी कार्ययोजना बनाउने, लागू गरेको छैन भने तपाईको चाहिँ संघर्षका कार्यक्रम बनाउने। त्यसो भएको हुनाले हाम्रो फोकस कहाँ भन्ने कुरा एउटा हो, त्यो चाहिँ भयो कि भएन? अहिलेको आदिवासी दिवसमा केही कार्यपत्रहरू प्रस्तुत गर्ने, सेमिनारहरू बस्ने, हैन लन्च खाने,
एउटा चाहिँ सांस्कृतिक चाहिँ नै नाचगान गर्ने यतिमै सीमित भयो कि अथवा तपाईले भने जस्तै अलिकति अग्रगामी ढंगले अगाडि बढ्ने प्रयास गरियो कि गरिएन त? अब मलाई केही हदमा त अब तपाईको चाहिँ केही ठाउँमा मैले सेमिनार कार्यक्रम भएको देखेको छु, तर मूल रूपमा देशभरि जुन मनाइयो त्यसमा यो कुरामा फोकस भएन। अब धेरै ठाउँ मैले के देखेँ भन्दाखेरि चाहिँ हामीले परम्परागत रूपमा भाषण मात्रै गर्ने, नेताले ल्याउने, जसलाई चाहिँ तपाईको यो विषयमा गम्भीरतापूर्वक हामीले चाहिँ छलफलमा लगाएनौँ। हाम्रो कमजोरी पनि होला भन्छु म, अथवा जनजाति महासंघको भन्नुहोस् अथवा हामी जस्तो अभियन्ताको कमजोरी पनि होला। हामीले विषय वस्तुमा फोकस गराउन सकेनौँ, त्यसकारण नाचगान र रमाइलोमा बढी गयो होइन, त्यो यथार्थ हो। तर मलाई के लाग्छ भने फोकस गराउने त्यो ठाउँमा हो र हामी सबैले त्यतातिर यो आन्दोलनलाई अब हामीले चाहिँ सृजनात्मक आन्दोलनमा खालि तपाईँको चाहिँ रमाइलो पनि जिन्दगी हो होइन, जीवनमा गर्नुपर्छ। तर रमाइलो भन्दा पनि अहिले के हो भन्नुहुन्छ भने नेपालको संविधान जारी भएको छ र त्यो संविधान जारी हुँदाखेरि साँच्चैको नेपाल के तपाईँको आदिवासी जनजातिहरूले विश्व समुदायले, अन्तर्राष्ट्रिय समुदायले आदिवासीको अधिकार भनेर जुन मान्यता बनाएको छ होइन, मूल्यको निर्धारण गरेको छ, त्यो नेपालको राज्यले त्यसलाई होइन ग्रहण गरे कि गरेन, त्यो अनुरूपको संविधानले लेखेन भन्ने कुरा चाहिँ मूल कुरा हो। त्यसै कारण यतातिर हामीले लैजानुपर्छ भन्ने मलाई लाग्छ। 2047 सालदेखि अनवरत रूपमा यो संघर्षशील संस्था छ नेपाल आदिवासी जनजाति महासंघ। अब जनजाति महासंघले 47 सालदेखि संघर्ष गर्दै आइराख्नु भएको छ। तपाईँ एकजना संस्थापक सदस्य र दोस्रो कार्यकाल पूर्व महासचिव पनि हुनुभयो हैन, दोस्रो नेतृत्व तपाईले सम्हाल्नुभयो। अब यो बीचमा 2074 सालसम्म आइपुग्दाखेरिमा नेपाल आदिवासी जनजाति महासंघले हैन आदिवासी जनजाति समुदायको हक अधिकार सुनिश्चित गर्ने कुरा हैन, उनीहरूको सामाजिक राजनीतिक चेतना स्तरलाई माथि उठाउने कुरामा कतिको सफलता प्राप्त गरेको हो तपाईले समीक्षा गर्दाखेरि? एउटा कुरा चाहिँ के हो भन्दाखेरि नेपालमा आदिवासी जनजाति भनेर पहिचान दिलाउने काम चाहिँ महासंघबाटै सुरु भयो। त्यसो भए पनि नेपालको आदिवासी जनजातिहरूको पहिचान स्थापित भएको छ। राज्यको सबै दस्तावेजहरूमा आदिवासी जनजाति अब तपाईको चाहिँ एउटा क्याटेगोरी हो, एउटा श्रेणी हो, जसले एक नेपालमा बसेका समुदायलाई बुझाउँछ। अब दोस्रो कुरा चाहिँ के हो भन्नुहुन्छ भने जनजाति महासंघको क्रियाशीलता आफ्नो ठाउँमा हो, तर यसमा विकृतिहरू पनि बढ्यो। पछिल्लो कालमा खास गरिकन जनजाति महासंघलाई प्रयोग गरेर होइन कुनै पार्टीको भर्याङ चढ्ने या राजनीति लाभको पदमा जाने पनि यसलाई बाटो बनायो, त्यो विकृति हुन्। यो बाहेक नेपालको आदिवासी जनजाति आन्दोलनमा यसको एउटा महत्त्वपूर्ण भूमिका छ भन्ने कुरालाई होइन हामीले स्वीकार गर्नुपर्छ र वास्तविकता हो पनि। म चाहिँ तपाईँको एउटा संस्थापक पनि र महासंघको अब मलाई नै लाग्छ सबभन्दा लामो महासचिवको कार्यकाल मेरै नै थियो होइन। त्यसो भएको हुनाले यसको भूमिका अहम रहेको छ। तर मैले चाहिँ कसरी पनि हेर्ने गरेको छु भन्दाखेरि महासंघ आदिवासी जनजाति आन्दोलनको एउटा पार्ट हो, लार्जर पार्ट चाहिँ बाहिर पनि छ, ठुलो पनि पार्ट छ। त्यसकारण यो समष्टिलाई हेर्दा चाहिँ मैले के देखिरहेको छु भने आदिवासी जनजाति आन्दोलन जनचेतनाका दृष्टिकोणले र त्यो आदिवासी जातिहरूमा सांस्कृतिक चेतना ल्याउने दृष्टिकोणले चाहिँ सफल भएको छ। मैले यसलाई सफल भन्छु। किन भन्नुहुन्छ भने हिजो तपाईँको चाहिँ मगरले माघी मनाउन छोडिसकेको थियो, गुरुङले लोछार मनाउन छोडिसकेको थियो, तामाङले लोछार मनाउन छोडिसकेको थियो, आफ्नो वेशभूषा र पहिरन सारा बिर्सिसकेको थियो। कतिसम्म भन्दाखेरि साँच्चै हामी को हौं त भन्ने पनि बिर्सिसकेको अवस्था थियो। तर अहिले आदिवासी जनजातिहरूको सन्दर्भमा अब को हौं भन्ने कुरा छैन। सबले हामी को हौं भनेर आफूले पत्ता लगाइसकेको छ र तपाईँको चाहिँ एक खालको संस्कृति उभार्नै आएको छ होइन। तपाईँको चाहिँ तामाङहरू लोसार मनाउनु चाहिँ के अरे टोडी खेलमा भेला हुँदा निमन्त्रणा दिनु पर्दैन, 2 लाख तामाङ भेला हुन्छन्। त्यो सांस्कृतिक चेतना आएको छ, तर राजनीतिक चेतना आएको छैन। त्यो एउटा अहिलेको हाम्रो क्रिटिकल अवस्था के हो त भन्दाखेरि
राजनीतिक चेतना नआएको तर सांस्कृतिक चेतना आएको स्थितिमा त्यसकारण यसको एउटा ठूलो उपलब्धि। दोस्रो उपलब्धि चाहिँ के हो भन्दाखेरि हामीले आदिवासी जनजाति आन्दोलन मार्फत जे मुद्दालाई उठाएको थियौं त्यो मुद्दा नै अहिले देशको सबैभन्दा प्रमुख मुद्दा हो। त्यही मुद्दाका कारणले यो राज्य सत्ताको पुनर्संरचनाको कुरा उठ्यो। त्यसो भएको मुद्दा उठाउने दृष्टिकोणले हामी सफल भएका छौं। हाम्रा सबै मुद्दाहरू हामीले जे मुद्दाहरू उठाएका थियौं त्यो राष्ट्रिय मुद्दा बन्यो। यो संविधान निर्माणका सबैभन्दा तपाईको चाहिँ प्रमुख मुद्दा बने। यो देशलाई रूपान्तरण गर्ने कुरामा पनि हामीले उठाएका मुद्दा नै अहम तपाईको मुद्दा बनेर बसेको छ। त्यसकारण यो मानेमा सफल। सांस्कृतिक सचेतना ल्याउन सकियो र उठाइएका मुद्दाहरूलाई राष्ट्रियकरण गर्न सकियो, यो चाहिँ उपलब्धिको कुरा भयो। तर दिवसकै दिनमा मात्रै हामी हैन अलिकति आदिवासी भैटो पोल्ने हैन कतिपय नेताहरू छन् हाम्रै आदिवासी समुदायमा पनि, अरू बेलामा सुस्त गतिले हिँड्ने अथवा आदिवासी जनजातिको बेलामा चाहिँ नि आदिवासी जनजातिको सन्दर्भमा एक शब्द पनि नउकल्ने, तर आदिवासी दिवसकै दिनमा मात्र बढी आफूलाई आदिवासी देखाइदिने एउटा चलन छ। त्यसैगरी आदिवासी जनजाति महासंघ आफै पनि हैन विभिन्न राजनीतिक दलहरूको क्रीडा स्थल बनेको। अब केही उपलब्धि त हासिल गर्यो आदिवासी जनजाति महासंघले हैन, तर तपाईले भने जस्तै आएका उपलब्धिहरू पनि अब गुम्न सक्ने खतरा पनि बढिसक्यो नेपालमा। जस्ता संहिता धर्मनिरपेक्षताका कुराहरू अब खतरामा परिसकेको छ हैन। अब यसलाई राम्रोसँग एकदमै संस्थागत गर्न नसक्नुको पछाडि आदिवासी जनजाति तपाईँ जस्तो आदिवासी जनजाति अभियन्ताहरू नेतृत्व वर्गहरू चाहिँ कहाँनिर चुक्नु भयो हैन। जस्तो राजनीतिक सचेतना ल्याउने सन्दर्भमा पनि आदिवासी समुदायलाई त्यो सकिएन गर्न। सांस्कृतिक सचेतना भयो, सांस्कृतिक को लागि चाहिँ मान्छेहरू जोड्छन्, भेला हुन्छन्, तर राजनीतिक रूपमा उनीहरू सचेत छैनन्। राजनीतिमा सधैँ पछाडि परेको अवस्था छ हैन। यो सबै यावत कुराहरू गर्न नसक्नुमा चाहिँ तपाईहरू कहाँनिर चुक्नु भयो? मलाई लाग्छ हामी चुकेको ठाउँ चाहिँ कहाँ हो भन्दाखेरि सबभन्दा पहिला चाहिँ आदिवासी आन्दोलनलाई हामीले जुन दृष्टिकोण दियौं र राज्य पुनर्संरचनाको मूल मुद्दा बन्यो हैन, राज्यको चाहिँ मूल मुद्दा बन्यो, त्यसलाई ठिक ढंगले सम्बोधन गराउनको लागि हामी चुक्यौं। म त्यो भन्छु। संहिता उठाउने कुरामा पनि हामीले उठाएकै हो, तर कहाँनिर हो भन्दाखेरि हाम्रो आन्दोलन तपाईको चाहिँ जुन ढंगले बौद्धिक रूपमा यसलाई प्रस्तुत गर्नु पर्थ्यो र हामीले त्यसलाई समाधानका बिन्दुमा लैजानु पर्थ्यो, त्यो बिन्दुमा हामीले हाम्रा विरुद्धमा षड्यन्त्र गर्नेहरूलाई हामीले क्रस गरेर जान सकेनौं। खास गरिकन एउटा त हाम्रै समुदायभित्र पनि उत्तेजित अलिक बढी उत्तेजनामा आउने र तपाईको त्यो मनसाय राम्रो हुँदा हुँदै पनि अरूमाथि बढी गाली गर्ने हैन, अरूलाई तपाईको चाहिँ आक्षेप लगाउने खालका प्रवृत्तिहरूको पनि विकास भयो। त्यसले हामीले के देख्यौं भन्दाखेरि त्यसले गैर आदिवासीहरूलाई प्रति गैर आदिवासीहरूको आदिवासीलाई हेर्ने दृष्टिकोणमा सकारात्मकता ल्याउन सकेन। एउटा कमजोरी हाम्रो यो हामीमा भएको अतिवादी सोचका कारणले, किनभने हामीले अब अर्को समुदायलाई गाली गर्ने हैन, किनभने त्यो समुदाय प्रमुख समुदाय जो राज्य सत्ता कन्ट्रोल गरेर बसेको छ, त्यसलाई बुझाउनु भन्दा पनि हामीले के गर्यौं भन्दा त्यसलाई हामीले चाहिँ हामीसँग नफरत गर्ने अथवा हामी भन्दा बाहिर टाढा जाने खालको स्थितिको हामीले सिर्जना गर्यौं। एउटा यो हाम्रो कमजोरी पार्ट हो। दोस्रो कमजोरी पार्ट के हो भन्नुहुन्छ भन्दाखेरि चाहिँ हामीले हाम्रै साथीहरूको बीचमा पनि मुद्दालाई ठिक ढंगले सम्बोधन गराउने कुरामा एकत्रित गरेर लैजानु भन्दा पनि हामी पार्टीगत रूपमा चाहिँ तपाईको चाहिँ विभाजित भएर बस्यौं। त्यसकारण पार्टीगत रूपमा विभाजित हुँदाखेरि के भयो भन्दाखेरि चाहिँ अब पार्टीले बढी म्यानिपुलेसन गर्ने ठाउँ प्राप्त गर्यो। जस्तो पहिलो संविधान सभाको अवधिभरि हामी आदिवासी जनजाति एक ठाउँमा थियौं, हामीले बडो दबाव सृजना गर्यौं, तर हाम्रो दबावलाई उनीहरूले थेर्न नसकेर संविधान सभा नै उनीहरूले कोल्याप्स गर्यो, तर हामीलाई दिएन हैन। हाम्रो अधिकार चाहिँ हामीले उठाएका मुद्दाहरूलाई सम्बोधन गरेन, तर बरु कोल्याप्स गर्यो। त्यो बेलामा हामी बलिया थियौं। तर दोस्रो पटक उनीहरूले एउटा नयाँ ट्रिकमा उनीहरूले अपनाए। त्यो के हो भन्दाखेरि मुखले केही पनि नभन्ने,
सब ठिक छ तिमीहरूलाई गर्छौ भनेर भन्ने, तर कामले केही पनि नगर्ने। मैले तपाईँको चाहिँ एउटा यो ग्राम्सीको हेगेमोनिक तपाईँको चाहिँ थ्योरी सिद्धान्त चाहिँ मैले पढेको थिएँ। उनले यो राम्रो चित्रण गरेको रहेछ। जब तपाईँको चाहिँ डोमिनेन्ट ग्रुप चाहिँ होइन, तपाईँको चाहिँ दमनकारी ग्रुप चाहिँ लाई हामीले ठिक ढङ्गले बुझायौँ भने उनीहरू ठिक ठाउँमा आएर उनीहरूले चाहिँ सहयोग गर्छ होइन, सम्बोधन गर्ने प्रयत्न गर्छ। जब हामी त्यसलाई चाहिँ उनीहरूले पचाउन सक्ने भन्दा बढी होइन हामीले चाहिँ प्रयत्न गर्छौँ, त्यस्तो अवस्थामा उनीहरू चाहिँ पछाडि हट्छन्, हामीलाई केही पनि भन्दैन। तर षड्यन्त्रपूर्व ढङ्गले हाम्रा सबै होइन तपाईँको चाहिँ अधिकारहरूलाई नदिने अथवा हामीले प्राप्त गरेका उपलब्धिहरूलाई खोजिदिने, यी सब गर्छन्। र त्यो प्रक्रिया ठ्याक्कै नेपालमा हो। अहिले तपाईँ संविधान हेर्नुहोस्, त्यहाँ दलितको अधिकार छ, अल्पसङ्ख्यक अधिकार छ, महिलाको अधिकार छ। त्यही अनुपातमा आदिवासी जनजातिहरू पनि पछाडि परेका छन् भन्ने कुरा स्वीकार गरिएको छ, तर आदिवासी जातिको हक लेखिएको छैन। त्यस्तै गरेर हेर्नुहोस्, संघीयता आयो। संघीयताको मूल तपाईँको जो बहुजातीय समाजमा संघीयताको मूल मर्म भनेको, मूल मुद्दा भनेको नै के हो त भन्दा स्वायत्तता हो। तर त्यही स्वायत्त भएन होइन, भौगोलिक संघीयतामा गयो भन्दाखेरि हामीले हेर्दा हेर्दै के गरिएको छ भने संघीयता दिए जस्तो गरियो, तर अधिकार दिएन। संविधान जारी गरेर मौलिक हक जारी गर्यो, तर आदिवासी जातिलाई अधिकार दिएन। त्यसो हुँदा उनीहरू षड्यन्त्र गर्न सफल भयो। र यो दोस्रो संविधान सभाको बेलामा हामीले आदिवासी जनजातिहरूलाई एक ढिक्का बनाएर अगाडि चाहिँ तपाईँको जुन दबाव सृजना गर्नु पर्थ्यो हामी त्यहाँ सकेनौँ। त्यसमा चाहिँ खण्डित हुनु पुग्यो। हाम्रो यो दोस्रो कमजोरी हो। भनेपछि अवस्था गम्भीर छ। हामीलाई अधिकार दिए जस्तो पनि गर्ने, तर ब्याकग्राउन्डमा चाहिँ अर्कै कुरा भइराखेको छ होइन। अधिकार नदिने, अधिकारबाट संघीयता आयो तर नाम बिनाको संघीयता, पहिचानलाई सम्बोधन नगर्ने संघीयता आयो, धर्मनिरपेक्षता आयो तर हिन्दू धर्मलाई मान्ने खालको तपाईँको धर्मनिरपेक्षता। अब यसरी राज्यले आदिवासी जनजातिलाई भुलभुलैयामा पारेको अवस्था छ। आदिवासी जनजाति नेतृत्वमा एकता छैन, आदिवासी जनजाति समुदायमा चेतना छैन होइन। सर्वस्व भइसक्यो नेपालमा भनेर बुझिराखेको अवस्था छ आदिवासी ग्रासरुटका जनताहरूमा। अब यो आदिवासी जनजाति आन्दोलनले यी विविध कुराहरूलाई समीक्षा गरेर, समीक्षा चाहिँ कतिको हुने गरेको छ तपाईँहरूको बिचमा, समीक्षा गरेर कमी कमजोरीलाई सल्टाउँदै होइन त्यसलाई सुधार्दै अब अगाडि बढ्नुपर्ने अवस्था एउटा क्रिटिकल कन्डिसन आएको हो कि होइन? एकदमै क्रिटिकल कन्डिसन हो। त्यसकारण म अहिले के भन्छु, तपाईहरु कति गम्भीर हुनुहुन्छ यसमा? अहिले मेरो कुरा के हो भन्दा जनजाति महासंघको मात्रै समीक्षा गरेर पुग्दैन। सिङ्गो जनजाति आन्दोलनको, आदिवासी जनजाति आन्दोलनकै समीक्षा गर्नु जरुरी छ। यति बेला जनजाति महासंघ आदिवासी आन्दोलनकै एउटा कम्पोनेन्ट मात्रै हो। त्यो चाहिँ तपाईँको सामाजिक संस्था हो। तर राजनीतिक रूपमा दलहरू पनि त खुलेका छन् त। आदिवासी आन्दोलनकै भावनालाई पूरा गर्ने भनेर आदिवासी तपाईँको चाहिँ मुद्दालाई बोकेर दलहरू पनि खुलेका छन्। भनेपछि अहिलेको आदिवासी आन्दोलनमा सामाजिक रूपमा तपाईँको जातीय संस्थाहरू होइन, तपाईँको चाहिँ र महासंघ होला, तर राजनीतिक दलहरू पनि त छ न। त्यसो हुँदाखेरि मेरो अब समीक्षा गर्ने कुरा चाहिँ महासंघको मात्रै होइन, महासंघको गतिविधिको मात्रै होइन, राजनीतिक दलहरूको पनि समीक्षा गर्नुपर्छ जसले जनजाति मुद्दालाई आफ्नो मुद्दा एजेन्डा बनाएर आए। त्यसो हुँदा मैले देखेको अहिले एकदमै क्रिटिकल कुरा के हो त भन्नुहुन्छ भने जनजाति आन्दोलनमा आएका तपाईँको सामाजिक संस्थाहरूले यो पछिल्लो कालमा एउटा देखेको प्रवृत्ति के हो भन्दाखेरि चाहिँ विदेशीबाट पैसा ल्याउने, एनजिओको रूपमा काम गर्ने, मुद्दा भुल्ने होइन। यसले एउटा ठुलो नकारात्मक प्रभाव पारेको छ। दोस्रो, राजनीतिक दलहरूले, हाम्रो राजनीतिक दलहरू चाहिँ कस्तो खालको भयो भन्दाखेरि जनजाति मुद्दा चाहिँ राष्ट्रिय मुद्दा, तर हाम्रो राजनीतिक दलका रूपमा जुन दलहरू गठन भएको छ तिनीहरू चाहिँ तपाईँको क्षेत्रीय मुद्दा भए जस्तो अथवा तपाईँको चाहिँ सानो एउटा जातिको मुद्दा भए जस्तो हामी चाहिँ त्यहाँ अड्क्यौं। त्यसो भएको हुनाले मुद्दा जसरी राष्ट्रिय छ
हाम्रो राजनीति तपाईँ आदिवासी जनजातिले गरेको राजनीतिलाई त्यो राष्ट्रिय स्वरूप हामीले दिन सकेको छैनौँ र यसमा चाहिँ हाम्रो संकीर्णता छ। म त्यसकारण संकीर्णता राज्यको मूलधारमा बसेको मेन स्ट्रिममा बसेको चाहिँ सत्ताधारी जातिको मात्रै होइन, हाम्रो आदिवासीहरूमा पनि संकीर्णता देखिन्छ, जसका कारणले हामी सबै तपाईँको लिम्बुवान आन्दोलन र मगरात आन्दोलन जोडिनु पर्ने, थरुवाट र ताम्सानी आन्दोलन जोडिनु पर्ने। तर अहिले पनि हामी के देखिरहेको छौँ, अलग छौँ। जस्तो तपाईँ अहिले संविधान निर्माणको कुरामा गरौँ, थारूलाई मात्रै फोकस गरेर तपाईँको संविधान निर्माण गर्यो। त्यसकारण संविधानमा हेर्नुहोस् थारू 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 होइन, धेरै ठाउँमा थारू आयो। अब लिम्बूले लिम्बूको मात्रै कुरा गर्ने भयो होइन। यसो गर्दाखेरि चाहिँ हामीले मैले के देखिरहेको छु, हाम्रो अर्को एउटा कमजोरी के हो त भन्दाखेरि राष्ट्रिय समस्या भएपछि आदिवासी जनजातिहरूले पनि राजनीतिलाई राष्ट्रिय स्वरूप दिनुपर्ने हो, हामीले दिन सकिरहेको छैन। यो पनि हाम्रो कमजोरी हो। त्यसकारण अबको भविष्यमा जुन एउटा अहिले खालको क्रिटिकल स्टेजमा पुग्यौँ भन्ने त अब सबैलाई त सर्लङ्ग भयो। त्यसकारण मेरो चाहिँ आग्रह के हो भने अब तपाईँको जनजाति तपाईँको चाहिँ मुद्दालाई आधार बनाएर खोलिने जति पनि दलहरू छन्, क्षेत्रलाई आधार बनाएर खोलिने जस्तो मधेसवादी दलहरू छन्, अब सबैले एक ठाउँमा आएर पहिचानलाई केन्द्रबिन्दु बनाएर खोलेका दलहरू अब एक ठाउँमा आएर त्यसलाई राजनीतिलाई राष्ट्रिय स्वरूप दिनुपर्छ। यसो गर्यो भने हामीले अहिलेका मुद्दाहरूलाई सहज ढङ्गले हल गर्न सक्छौँ भन्ने मलाई लाग्छ। जस्तो आदिवासी जनजातिको जो मुद्दा छ, यो आदिवासी जनजाति महासंघले मात्रै उठान गरेर हुनेवाला छैन। यसलाई यो मुद्दाहरूलाई राजनीतिकरण गर्नुपर्ने अवस्थाको खाँचो छ होइन? जरुर। तपाईँको चाहिँ नेपालको अहिलेको कमजोरी के हो भन्नुहुन्छ भन्दाखेरि सांस्कृतिक चेतना आयो, त्यसलाई राजनीतिक चेतनामा रूपान्तरण गर्न सकिएन। त्यसकारण मेरो मान्यता के हो भने जुन दिन हामी नेपालको आदिवासी जनजातिमा आएको सांस्कृतिक चेतनालाई राजनीतिक चेतनामा रूपान्तरण गर्छौँ, त्यो दिन हामी सफल हुन्छौँ। राजनीतिक चेतनामा रूपान्तरण गर्नु भनेको चाहिँ अहिलेका जति पनि तपाईँको राजनीतिक दलहरू छ नि, मगरमा आधारित होइन, लिम्बूमा आधारित, तामाङमा आधारित होला, मधेसमा आधारित छ, त्यसलाई एक ठाउँमा ल्याउनु हो क्या। राष्ट्रिय चरित्रको तपाईँको चाहिँ पार्टी, जनजाति पार्टी निर्माण गर्नु हो। अनि त्यसो गर्यो भने मात्रै तपाईँको स्वरूप चाहिँ दिन सकिन्छ। विकल्प चाहिँ के हो? जनजाति पार्टीको चाहिँ विकल्प ठिक होला कि अथवा नेपालमा विद्यमान राष्ट्रिय राजनीतिक दलहरू छ नि, ठूला भनिने दलहरू, यही ठूला भनिने दलहरूमै राजनीतिको मुद्दालाई घुसाउन सक्ने कुरा के हो? अहिलेका ठूला दलहरू भनेर जुन चाहिँ होइन स्थापित दलहरू छ, परम्परागत दल छ, तिनीहरूले पहिलो कुरा चाहिँ तपाईँको काङ्ग्रेस एमाले अहिलेसम्म उठाएकै छैन मुद्दा होइन। माओवादीले उठाएका मुद्दाहरूमा उनीहरूले कुनै क्षेत्रमा उनीहरूले कन्सिडर गरेर उनीहरू अगाडि बढेका छन्, तर आफ्नो तर्फबाट उनीहरूले मुद्दा नै उठाएको छैन। त्यसकारण म तिनीहरूबाट अब के हुन्छ भनेर न हिजो विश्वास गरियो, न संविधानमा उनीहरूले विश्वास गर्ने ठाउँै दिए, म विश्वासै गर्दिनँ। जहाँसम्म माओवादीहरूले उठाएका थिए, तर माओवादी पछिल्लो कालमा चुक्यो। किनभने माओवादीहरूले तपाईँको आफ्नो हातमा हुँदाखेरि पहिलो संविधान सभालाई डिजर्भ गरे, तर संविधान घोषणा गरेन र उनीहरू चाहिँ तपाईँको उनीहरूको एउटा ऐतिहासिक मौका माओवादीहरूले पाएको थियो, त्यसबाट उनीहरू चुके होइन, च्युत भयो उनीहरू। त्यसकारण अब मैले उनीहरूले पनि गर्छ भन्ने होइन। अब मेरो कुरा चाहिँ के हो भन्दाखेरि पछाडि जुन खालको एउटा दलको चाहिँ अहिले नयाँ दृष्टिको साथ अब हामी जानुपर्ने अवस्था भयो। किनभने संविधान जारी भइसकेको छ, पहिलाका केही मुद्दाहरू संस्थागत भएका छन्। अब त्यसलाई साँच्चैको होइन अधिकार सार रूपमा चाहिँ अधिकारका रूपमा त्यसलाई चाहिँ रूपान्तरण गर्ने काम बाँकी भएको हुनाले अब नयाँ दृष्टिकोण आउनुपर्छ, नयाँ सोच आउनुपर्छ, नयाँ मान्यता आउनुपर्छ। र त्यो नयाँ मान्यतामा चाहिँ मलाई के लाग्छ भन्दाखेरि अब त्यो जनजातिले नेतृत्व गरेको भन्ने अथवा तपाईँको बाहुनले नेतृत्व गरेको भन्ने आधारमा होइन, राष्ट्रिय आवश्यकताका आधारमा जसले पनि नेतृत्व गर्न सक्छ। तर यो मूल तपाईँको मुद्दा अनि सिद्धान्त होइन र तपाईँको नेतृत्व एक ठाउँमा आएर गर्नुपर्छ, त्यसको आवश्यकता हो नेपाल। अब हामी थोरै अलिकति प्रसङ्ग चेन्ज गरौँ। नेपालमा आदिवासी जनजाति दुईटै शब्दलाई होइन एकै हो भन्ने तरिकाले बुझाइएको छ, बुझाउने काम भइराखेको छ। आदिवासी र जनजातिमा फरक चाहिँ के हो र यो आदिवासी जनजातिलाई एकै शब्दमा एउटै हो भनेर बुझाउँदै गर्दाखेरिमा आइएलओ 169 को विपरीत
त्यो मर्मको विपरीत गएको भन्ने आलोचना पनि भइरहेको छ। तपाईँको विचार चाहिँ के छ? म पहिलाकोमा अलिकति त्यसो भए अलिक एड गरेर अनि यसमा प्रवेश गर्छु। त्यसकारण मेरो कुरा के हो भन्नुहुन्छ भने अब नेपालमा जस्तो हामीले अहिले नयाँ शक्ति पार्टीको निर्माण गरेको छौँ, हामीले यसमा चाहिँ 3टा क्लस्टरलाई मधेसी, खस आर्य र तपाईँको आदिवासी जनजातिको होइन बराबरीको हैसियतमा अब चाहिँ हामीले एउटा राष्ट्रिय स्वरूप बनाउनुपर्छ। राजनीतिको तपाईँको समावेशी मोडेलको निर्माण गर्नु पर्यो नेपालको राजनीतिमा भनेर सुरु गरेको छौँ। त्यसकारण मेरो आदिवासी मुद्दालाई केन्द्रित बनाएर फलेका राजनीतिक दलहरू, मधेस केन्द्रित दलहरू सबैसँग मेरो चाहिँ आग्रह के छ भने अब हामी सबै एक ठाउँमा हौँ होइन। मेरो पहिलो आग्रह छ, किनभने हामीले एउटा राष्ट्रिय चरित्रको नबनाइकन यो मुद्दालाई सम्बोधन गर्न सकिन्न भन्ने कुरा होइन, यो चाहिँ संविधान निर्माणबाट हामीले थाहा पायौँ। त्यसकारण मेरो यो पहिलो आग्रह। अब मेरो तपाईँको म प्रवेश गर्छु। आदिवासी जाति भन्नु र तपाईँको जनजाति भन्नु दुईटा फरक हो निश्चित रूपमा। आदिवासी जातिले 4टा कुरा बताउँछ। एउटा के हो भन्नुहुन्छ भने अरू समुदायभन्दा फरक, दोस्रो त्यो समुदाय उत्पीडन परेको, तेस्रो उनीहरूको भौगोलिक आफ्नै तपाईँको ऐतिहासिक पुर्ख्यौली भूमि, र अर्को कुरा चाहिँ के हो भन्दाखेरि हामी त्यो क्षेत्रसँग जोडेका जाति हौ। हाम्रो भिन्न संस्कृति छ, हाम्रो चाहिँ कला संस्कृति तपाईँको चाहिँ सभ्यता नै फरक भन्ने कुरालाई बुझाउँछ। त्यसो भएको हुनाले यो भूमि र समयसँग जोडिएको आदि शब्द हो होइन। आदिवासी भनेको चाहिँ भूमिसँग जोडिएको पनि छ, भिन्न कल्चर पनि छ, र एउटा समयभन्दा अगाडि होइन अरू समुदाय आउनुभन्दा पहिला बसेको थियौँ होइन, आवाज गर्ने समुदाय भनेर बुझाउँछ। जनजातिले चाहिँ विकासको प्रक्रियामा पछि परेको समुदाय भनेर नै बुझाउँछ त्यो। त्यसो भने दुईटाको बिच फरक हो। तर प्रश्न के हो त भन्दा नेपालको सन्दर्भमा चाहिँ अब यो दुईटै कुरा लागू हुने होइन। त्यसो भएको हुनाले हामीले आदिवासी जनजाति शब्द प्रयोग गरेको हौँ र यसलाई मलाई प्रयोग गर्दा कुनै आपत्ति हुन्छ भन्ने लाग्दैन, किनभने पछाडि विकासको क्रममा पछि पनि परेको छ। अनि तपाईँको समय सीमा र तपाईँको भूगोलको दृष्टिकोणले पनि होइन पुर्ख्यौली भूमि पनि भएको, अरू समुदाय आउनुभन्दा अगाडि पनि होइन बस्न सुरु गरिसकेको हुनाले यो दुवै कुरा ठिक छ भन्ने मलाई लाग्छ। यदि नभए चाहिँ के पनि हुन सक्थ्यो भन्दाखेरि चाहिँ आदिवासी तपाईँको सरकारमा बसेको पनि हुन सक्थ्यो। तर नेपालको चाहिँ के छ भन्दाखेरि राज्य सत्ताबाट विमुख हुनु पुगेको नै छ। यो कारणले गर्दा यसमा मैले विमति राख्नुपर्छ भन्ने लाग्दैन। र आइएलओको जहाँसम्म कुरा छ अलिकति कन्फ्युजन कहाँनिर हो भने आइएलओ चाहिँ तपाईँको यो ल्याटिनो अमेरिकी देशको आदिवासीहरूको समस्यालाई हेरेर त्यहाँ केन्द्रित गरेर बनाउन सुरु गरियो। त्यसो भएको हुनाले त्यहाँका समस्यालाई बढी त्यसले छुन्छ। नेपालको सन्दर्भमा चाहिँ त्यो कतिपय कुराहरू अलिक होइन ठ्याक्कै नमिल्न सक्छ। तर आदिवासी जातिको राष्ट्रसङ्घीय जुन घोषणा पत्र छ त्यो नेपालको सन्दर्भमा लागू हुन्छ। हामीले लागू गर्ने चाहिँ यसलाई हो। भनेपछि तपाईँको तर्क चाहिँ के रह्यो भने नेपालको सन्दर्भमा, कम्तीमा नेपालको सन्दर्भमा चाहिँ आदिवासी र जनजाति एकै हुन् भनेर बुझाउँदै गर्दाखेरिमा आइएलओ 169 को मर्म विपरीत चाहिँ हुन जाँदैन? हुँदैन। त्यो किन हुँदैन भन्नुहुन्छ भन्दाखेरि चाहिँ त्यो परिभाषा चाहिँ पहिचान गर्ने क्याटेगोरी मात्रै हो होइन। पहिचान गर्दाखेरि दुईटै कुरा त्यो आएको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ आइएलओमा दुईटै परिभाषा राखिएको छ। मैले अघि भने नि आदिवासीको परिभाषा पनि छ, त्यहाँ जनजातिको परिभाषा पनि राखिएको छ। ए र बी गरेर दुईटा परिभाषा छ। त्यसले गर्दा त्यसले चाहिँ कुनै असर पार्दैन। त्यो खास गरिकन के हो भन्दाखेरि आइएलओको निर्माण गर्ने क्रममा भारत पनि सहभागी भएको थियो। भारतमा त्यहाँको चाहिँ आदिवासीहरू ट्राइबलहरूलाई कसरी बुझाइन्छ भन्ने कुरा त्यहाँ चाहिँ अभिव्यक्त भएको छ। त्यसै कारण त्यहाँ दुईटा परिभाषा भएको कारणले गर्दा नेपालको सन्दर्भमा त्यसले कुनै खास फरक भिन्नता राख्दैन। नेपालमा आदिवासी जो छ त्यो जनजाति पनि हो र जो जनजाति छ त्यो आदिवासी पनि हो। त्यसकारण नेपालमा आदिवासी जनजाति एकै हुन् भन्दाखेरि गलत हुँदैन। मूल रूपमा एउटा दुईटा समुदाय मात्रै पछि आएका हुन्, बाँकी तपाईँको चाहिँ अब अधिकांश समुदाय चाहिँ के हो त भन्दा आदिवासी हो। जस्तो आदिवासी जनजाति आन्दोलनले अपेक्षा गरे अनुरूपको उपलब्धिहरू हासिल गर्न नसकेको भन्ने चाहिँ सबैले बुझिसकेको अवस्था छ होइन। यसलाई जस्तो आदिवासी जनजाति
आन्दोलन चाहिँ एउटा विदेशी डोनेसनमा चलेको आन्दोलन हो। यो अझै विशेष गरी सत्ताधारी जातिहरूले, शासकहरूले चाहिँ यो विखण्डनवादी आन्दोलन पनि हुँदैछ। विदेशीको पैसा खाएर, विदेशी डलरमा चलेर विखण्डनवादी आन्दोलन गर्दैछन् आदिवासी जनजातिले भनेर एक खालको अतिवादी विचार पनि आउने गरेको छ। अनि दोस्रो कुरा, हाम्रा नेतृत्वहरू पनि खालि काठमाडौँ सीमित आन्दोलन गर्ने होइन, आदिवासी जनजातिको बसोबास गाउँमा छ, गाउँमा चाहिँ जान नचाहने, सुख सायल गर्न चाहने होइन, अन्यथा अर्थ नलागोस्, कुनै कार्यक्रममा गाउँमा चाहिँ कुनै नेतालाई अथवा आदिवासी अभियन्तालाई बोलाउनु पर्यो भने पनि दोहोरो प्लेन भाडा दिनुपर्ने, उसलाई चाहिँ होइन जति सकिन्छ त्यो सुविधा दिनुपर्ने। यी विविध कुराले पनि आदिवासी जनजाति आन्दोलनलाई पछाडि पारेको हो भनेर एक खालको बुझाइ छ। होइन, यसमा केही सत्यता छ। आन्दोलन जुन ठाउँमा त्यो समुदायको बसोबास छ, आबादी छ, त्यही ठाउँबाट उठ्नुपर्छ। मगर आन्दोलन मगरबाटै सुरु हुनुपर्छ होइन। गुरुङ तपाईँको तमुवानको आन्दोलन तमुवानमै हुने हो, तामसालिङ तामसालिङमै हुनुपर्छ, लिम्बुवान लिम्बुवानमै हुनुपर्छ। र अब यो के हुन्छ भन्दाखेरि आन्दोलनको सुरुवात चाहिँ एलिट्सहरूले गर्छ क्या, यो के भन्छ सम्भ्रान्त वर्गहरूले, किन चेतना तिनीहरूमा आउँछ नि पहिला। त्यसकारण काठमाडौँमा भेला भएका तपाईँको जनजातिका एलिटहरू होइन, तपाईँको प्राध्यापक विद्यार्थीहरूमा यो चेतना आयो, त्यहाँ संगठन खोलियो। त्यसपछि त्यसपछि चाहिँ तपाईँको त्यहाँबाट चाहिँ होइन संगठन खोल्ने क्रममा अहिले सबै के छ भन्दा काठमाडौँ केन्द्रित छ। मेरो सल्लाह छ सबै संस्थाले आफ्नो हेड क्वार्टर सारोन्। साँच्चै आदिवासी जनजातिकै तपाईँको चाहिँ मुद्दाको लागि खोलिएको हो भने अब कुनै पनि समुदायको तपाईँको कार्यालय अब काठमाडौँमा राख्नु जरुरी छ। किनभने संहितामा गइसक्यो, प्रदेश त्यही क्षेत्रमा बन्ने हो। त्यसो भएको हुनाले सारुन त्यसो गरियो भने भन्दै हामी चाहिँ ठिक जनताका पुग्छौँ। र अहिले तपाईँले भन्नुभएको राम्रो कुरा हो, आन्दोलनको सफलता चाहिँ आन्दोलनको नीति, नेतृत्व र जनताको बिचमा कनेक्सन छ कि छैन, यो मूल कुरा हो। अहिले हामी के भयौँ भन्दाखेरि नेता र नीति र नेतृत्व चाहिँ काठमाडौँमा बस्ने, जनता चाहिँ यहाँ बस्ने, जोड्दै नजोडिने, जनतासँग कनेक्सनै छैन। त्यसकारण हाम्रो आन्दोलन फितिलो हुनुको कारण यो। हाम्रो नेतृत्वले किन त्यो मोडललाई चाहिँ आत्मसात गर्न चाहेन? जस्तो चिनिया क्रान्तिकै कुरा गर्दाखेरिमा गाउँबाट उठेको आन्दोलन थियो, त्यो सफलतामा पुग्यो। अब नेपालमा चाहिँ हेर्नुहोस्, अब जनजाति आन्दोलन चलाउने सबै साथीहरूले चिनिया मोडल पढ्या छैन। पहिला जस्तो खालको पढ्ने चलन थियो नि, अहिलेको चाहिँ मैले धेरै मान्छेहरूले पढेको देख्थिनँ। गोर्खापत्र अथवा कान्तिपुर हेरेर विचार बनाउनेहरूको संख्या अहिले बढेको देख्छु म। त्यसकारण गम्भीर अध्ययनको पनि कमी हो। तर सल्लाह चाहिँ के हो भन्दाखेरि, मेरो सल्लाह चाहिँ के हो भन्दाखेरि, अब सबैले काठमाडौँ भएको कार्यालय सार्नु जरुरी छ। र नेताहरू जो चाहिँ अहिले कुनै संस्थाको नेता भन्छ त्यो काठमाडौँ बस्छ भने त्यस्तो नेताले चलाउनु भएन होइन। नेता नै कहाँ हुनु पर्यो भन्दा जनतासँग जोडिने गरेर बस्नु पर्यो क्या होइन। त्यसले मात्रै तपाईँको चाहिँ उसलाई चाहिँ एउटा सबल बलियो आन्दोलनको चाहिँ जग हुन्छ। अहिले हाम्रो कमजोरी यो पनि हो, तपाईँले ठिक पिन पोइन्ट गर्नुभयो। यो कुरा धेरै मान्छेहरूले गर्दैन। हामी असफल हुनु पछाडिको कारण के थियो भन्दा हामी काठमाडौँमा मात्रै केन्द्रित भयौँ। हाम्रो आन्दोलन त देशव्यापी रूपमा ठप्प पार्ने, देश चल्न हिल्न नदिने खालको आन्दोलन भएको भए के कसैले तपाईँको षड्यन्त्र गरेर हामीलाई थाम्न सक्थ्यो? षड्यन्त्र गरेको भोलिपल्ट हामी संसार के तपाईँको देश ठप्प बनाउने थियो नि त। तर हामी त्यो गर्न सकेनौँ। एउटा स्टेटमेन्ट लिएर विरोध, सामान्य विरोध गरेर बस्नुपर्ने बाध्यता बन्यो। किन भन्दा हामी जनतासँग जोडिएका थिएनौँ। जसलाई चाहिएको त्योसँग नजोडिएपछि नेताले मात्रै त केही पनि हुँदैन। हाम्रो मूल कमजोरी यो हो। जस्तो मैले कुरा गरेँ तपाईँलाई, यो आदिवासी आन्दोलन भनेको डिएफआइडीले चाहिँ होइन कोष दिएर अथवा चाहिँ फन्डिङ गरेर चाहिँ सञ्चालन गर्ने, अनि यो जस्तो विखण्डनवादी आन्दोलन हो भनेर चाहिँ साँच्चै के आदिवासी आन्दोलनले चाहिँ विखण्डनवादी विचार राखेकै हो त अथवा विखण्डनकै लागि आन्दोलन चलाएको हो त? आदिवासी कुरा चाहिँ तपाईँको हाम्रो केही साथीहरू, म जस्तो अलिक पढेकै लेखेकै मान्छेलाई म दोषी मान्छु। हाम्रो सुरुको आन्दोलन पिपल्स मुभमेन्टै हो। जनजाति महासंघलाई चाहिँ पिपल्स मुभमेन्ट बनाउने
त्यो बाहिरबाट पनि नलिने केही नगरिकन जाने भन्ने नै मान्यता थियो। तर पछाडि केही विद्वानहरूमा साथीहरू चाहिँ यो के अरे एनजिओतिर लाग्नुभयो। त्यो कारणले गर्दाखेरि बाहिरको पैसा ल्याउने चलाउने भएपछि त्यो तपाईँको सुविधा भोगीहरू होइन, सुविधा भोगी वर्गले चाहिँ तपाईँको जनजाति आन्दोलन चलाउन थाल्यो, जनजाति महासंघ चलाउन थाल्यो। अनि तपाईँको चाहिँ अधिकारको मुद्दा, अधिकारको होइन प्राप्त हुने माध्यम सङ्घर्ष। तर सुविधा 5 तारे होटलमा बसेर अब मिटिङहरू चाहिँ तपाईँको आन्दोलन गरे भन्ने खालको जुन एउटा ढोंगी प्रवृत्तिको विकास भयो र अनि त्यो तपाईँको चाहिँ त्यो प्रोजेक्टबाट पैसा लिएर आफ्नो घर चलाउने व्यवस्था जब सुरु भयो, हामी त्यहीँबाट चाहिँ हाम्रो डाउनफल सुरु भयो होइन। आन्दोलनको चाहिँ एउटा यो। अब दोस्रो कुरो तपाईँले उठाउनु भएको के हो त भन्दाखेरि यो आन्दोलन के विखण्डनकारी हो। नेपालमा दुईटा अतिवाद छ। एउटा खस आर्य अन्धराष्ट्रवादका रूपमा यति बेला साँच्चै ट्याक्क भन्ने हो नि केपी राष्ट्रवादका रूपमा आएको छ। त्यो के हो त भन्दा जनजातिलाई पनि विदेशी देख्ने, विखण्डनकारी देख्ने, मधेसीलाई पनि भारतीय देख्ने, विखण्डनकारी देख्ने, यो एउटा अतिवाद हो। दोस्रो अतिवाद भनेको के हो भन्नुहुन्छ भने यो क्षेत्री बाहुनले गर्दिँदै गर्दैन, खस आर्यले गर्दै गरेन, त्यसका हामीले हतियारै उठाउनु पर्छ, हामीले तपाईँको चाहिँ होइन तपाईँको चाहिँ काटमारै गर्नुपर्छ, अथवा तपाईँको मधेसीहरूको सन्दर्भ सेन्टिमेन्टकै कुरा गर्नु देखिनुहुन्छ भने पहाडी सब खराब हुन्, त्यसले गर्दा मधेसलाई छुट्याउनुपर्छ, स्वतन्त्र राज्य बनाउनुपर्छ भन्ने दुईटा अतिवाद नेपालमा छ। यो दुईटा अतिवादको विकल्प चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि पहिचान सहितको संहिता हो। स्वायत्त पहिचानको सम्मान र स्वायत्त अधिकार सहितको संहिता नै यो दुईटाको विकल्प हो। किन भन्दाखेरि पहिचानले समुदायको अपनत्व होइन, त्यो राज्यमाथि अपनत्व देखाउँछ र के गराउँछ भन्दाखेरि राष्ट्रिय एकतालाई बलियो बनाउँछ। त्यसो हुँदा ऊ विदेश धाउँदैन, उसले विदेशीको सहारा पनि लिँदैन। र मैले के भन्ने गरेको छु भने त्यसकारण पहिचानले त पहिचान दिने मात्रै, त्यो समुदायको अस्तित्वलाई बुझाउने मात्रै हो, इतिहासलाई सम्मान गर्ने हो। त्यो सम्मानले के हो त भन्दा राष्ट्रिय जति पनि नेपालभित्रको राष्ट्रियताहरू छ त्यसलाई आन्तरिक रूपमा एकता बनाउँछ र विदेशीसँग लड्ने हैसियत त्यसले तागत दिन्छ। त्यसो भएको हुनाले यो दुईटा अतिवाद, पहाडे तपाईँको राष्ट्रवादको जुन अतिवाद छ र मधेसीहरूको जुन तपाईँको के अरे पहाडे विरोधी होइन, मधेसी विरोधी पहाडे राष्ट्रवाद र पहाडे विरोधी तपाईँको मधेसी राष्ट्रवाद, या चाहिँ जनजातिहरूमा पनि आफ्नो जाति मात्रै ठुलो, मैले मात्रै पाउनुपर्छ भनेर जुन खालको भावना आएको छ, यो तीनटै अतिवाद चाहिँ खराब छ। त्यसो भएको हुनाले यो दुईटाको बिचमा, यो तीनटा अतिवादका बिचमा तपाईँको चाहिँ मध्यमार्ग भनेको नै के हो, पहिचानको सम्मान र स्वायत्तता अधिकार सहितको तपाईँको संहिता नै यसको मध्यमार्ग हो। त्यसो भएको भने आदिवासी जनजाति आन्दोलनले उठाएको कुरा चाहिँ मध्यमार्ग हो। तर आदिवासी जनजाति आन्दोलन सफल हुन नसकेपछि पोखिएको आक्रोशको अतिवाद, पहाडे अतिवाद चाहिँ सरकार चलाएर देखाइएको अतिवाद र मधेसीहरूले पहाडले चाहिँ उनीहरूको अधिकार स्थापित नगर्दा निस्केको चाहिँ यी अतिवाद हुन्। तर हाम्रो मध्यमार्ग भएको हुनाले हाम्रो विखण्डनसँग सम्बन्धित छ, न तपाईँको चाहिँ अलग राज्य बनाउनेसँग छ। हामी त एउटै राज्यभित्र तपाईँको चाहिँ स्वायत्त शासन स्थापना गर्ने मात्रै हो। त्यसको मतलब के हो त भन्दाखेरि नेपालमा धेरैवटा राष्ट्रहरू छन्, मेनी होइन नेसन्स छ, तर त्यसलाई एउटा राज्यमा रूपान्तरित गरेर स्वशासन दिनुपर्छ। त्यसको मतलब के हो त भन्दा वान स्टेट मेनी नेसन्स, मेनी नेसन्स विदिन वान स्टेटको फर्मुला हाम्रो हो। तर अरूको चाहिँ के हो त भन्दाखेरि एउटाले किल्चने होइन, अथवा त्यसका विरुद्धमा नयाँ बनाउने हो। त्यसो भएको हुनाले आदिवासी जनजाति आन्दोलनलाई यदि कसैले तपाईँको चाहिँ यो चाहिँ विखण्डनकारी भनेर भन्छ, मोडरेट आन्दोलन है, म फेरि सबैलाई भन्दिनँ नि, मोडरेट हामीले चलाएको आदिवासी आन्दोलन चाहिँ के हो त भन्दाखेरि यो अतिवादहरूलाई जोड्ने, विखण्डनलाई जोड्ने राष्ट्रिय एकताको आन्दोलन चाहिँ हाम्रो आन्दोलन।
भनेपछि पहाडी राष्ट्रवाद र मधेसी राष्ट्रवादको बीचको मध्यधारको आन्दोलन आदिवासी जनजाति आन्दोलन एकदम। यसले भन्छ पहिचानको आधारमा संघीयता, तर पहिचान सहितको संघीयतालाई नै यहाँ जातीय राज्य चाहिँ गराउन खोजियो, यो नै विखण्डनको बिउ हो भन्ने कुरा पनि त आएको छ नि त। यो चाहिँ बुझिने र बुझाउने बीचमा मैले अगाडि एउटा तपाईँलाई कुरा भनेको थिएँ, त्यो के भन्दाखेरि चाहिँ हामीले बुझाउने कुरामा पनि अलिक बढी उग्र भएर बुझायौँ होइन। बुझ्नेले पनि के गर्यो भन्दाखेरि चाहिँ जे बुझ्नु पर्ने थियो त्यो चाहिँ बुझेन क्या, बुझ्नु पर्ने नबुझेन। किनभने यो जब तपाईँ र मेरो संवाद हुन्छ, मैले तपाईँलाई गाली गरेँ भने तपाईँले मैले जतिसुकै राम्रो बोले पनि तपाईँको नजरमा म गिरिसकेका हुन्छु क्या, तपाईँले सुन्नै हुन्न त्यो कुरा। हाम्रो अहिले चाहिँ तपाईँको संवाद यो खालको भयो, त्यसकारण चाहिँ यो चाहिँ तपाईँको खस आर्यको बुझाइमा यो ठुलो कमजोरी हो। हामीले भनेको कुरा के हो भन्दाखेरि मगरात मगरहरूको ऐतिहासिक भूमि हो, तमुवान होइन गुरुङहरूको ऐतिहासिक भूमि हो, तपाईँको मधेसमा थरूहरूको ऐतिहासिक भूमि हो। त्यसो भएको हुनाले त्यसलाई पहिचान दिउँ, राज्य चाहिँ समावेशी र समानुपातिक बनाऊ। यहाँ कहाँनिर तपाईँको क्षेत्री बाहुनको विरुद्धमा यो कुरा भएर अझ अर्को तर्क के छ भने नेपालमा जति चाहिँ 125 जात जाति छन् ती सबैको नाममा चाहिँ पहिचानको आधारमा राज्य दिन थाल्यो भने के हुन्छ भन्ने तर्क पनि आउँछ। होइन, यो त नमाग्नेले मागेको छ, यो चाहिँ नदिनको लागि बनाएको बहाना मात्रै हो। भएको कुरा के हो त भन्दाखेरि तपाईँ राज्य पुनर्संरचना आयोगको प्रतिवेदन हेर्नुहोस् या त्योभन्दा अगाडि चाहिँ संविधान सभाको पुनर्संरचना समितिको प्रतिवेदन हेर्नुहोस्। त्यसमा के भनिएको छ भन्दा 1% भन्दा ठुलो समुदाय जसको आफ्नो ऐतिहासिक भूगोल छ त्यसलाई आधार बनाएर प्रदेश बनाउने, त्यो भन्दा सानो समुदाय छ भने त्यसको आधारमा चाहिँ तपाईँको स्वायत्त क्षेत्र बनाउने हो। यसो बन्दा त कहाँ जनजातिको मात्रै बन्ने हो र, मधेसीको मात्रै बन्ने हो, खसारेको पनि बन्ने हो नि त। जस्तो खसान क्षेत्रमा त्यो प्रतिवेदन तपाईँले पढ्नु भने 2टा राज्य बन्ने भन्ने पहिलामा छ होइन समितिको प्रतिवेदनमा। पछिल्लोले चाहिँ एउटा जातिको 2टा राज्य भने एउटा बनाउने भनेर एउटा ल्या। त्यसो हुँदाखेरि कहाँ तपाईँको जनजातिले मात्रै पाउने भएको भए पो ल चाहिँ जनजातिले विखण्डनको कुरा गर्यो होइन। पहिचान भनेको विखण्डन हुनु, क्षेत्री बाहुनले पनि राज्य पाउने प्रदेश पाउने भनेको पनि विखण्डन हो त। भनेपछि यहाँ अलिकति त्यो मिसअन्डरस्ट्यान्डिङ चाहिँ कहाँ भयो भने एक खालको चाहिँ नि जस्तो भौगोलिक एकता मात्रै हुनुपर्छ, त्यो आन्तरिक राष्ट्रवाद आन्तरिक एकता भाँडै जाओस् होइन, तर भौगोलिक एकता पूर्व पश्चिम होइन उत्तर दक्षिणको जो सिमाना छ नेपालको त्यो चाहिँ अखण्डित रहनुपर्छ भन्ने खालको एक खालको विचार र होइन राष्ट्रिय एकता भनेको आन्तरिक एकताबाटै आउनुपर्छ, आन्तरिक जाति समुदाय बीचको एकता भयो भने नै राष्ट्रिय एकता हुने हो भन्ने कुरा एक खालको यी 2टा बीचको चाहिँ मिसअन्डरस्ट्यान्डिङ हो कि जस्तो लाग्यो मलाई। अहिले चाहिँ अब एउटा बौद्धिक वर्ग चाहिँ मलाई केमा पुग्छ लाग्छ भन्दाखेरि सिमाना मात्रै न स्वाधीनता हो न राष्ट्रियता हो। राष्ट्रियता मानिससँग त्यो भित्र बस्ने समुदायसँग जोडिएको कुरा हो होइन। त्यसो भएको हुनाले तपाईँको राष्ट्रियताको कुरा चाहिँ केसँग भूगोल सीमासँग मात्रै जोडिएको छैन, त्यो चाहिँ बियोन्ड तपाईँको चाहिँ बााउन्डरी पनि छ त्यो। त्यसो भएकोले त्यहाँ जोड्नु मिल्छ जस्तो मलाई लाग्दैन। प्रश्न के हो त भन्दाखेरि हामीले यसलाई 2 तरिकाले हेर्नुपर्ने हुन्छ। एउटा भूगोलको रक्षा अथवा सीमाको रक्षा, दोस्रो चाहिँ सीमाभित्र बस्ने जति पनि समुदायहरू छन् त्यो समुदाय कस्ता छन् त्यसलाई चाहिँ हामीले परिभाषित गर्नुपर्छ। र यो चाहिँ तपाईँको मानवशास्त्र समाजशास्त्रमा भएको परिभाषा के हो त भन्दाखेरि चाहिँ मानव समुदायलाई राष्ट्र जातिका रूपमा परिभाषा गर्ने, राष्ट्रको रूपमा परिभाषा गर्दा जसको भूगोल छ, इतिहास छ, धर्म छ, संस्कृति छ, भाषा छ, जीवनशैली छ, त्यो राष्ट्र हो, जाति हो भनेर परिभाषा गरिएको छ। त्यो परिभाषाका आधारमा नेपालमा चाहिँ एउटै मात्रै जाति होइन, थुप्रो जाति छ। यसको अर्थ के हो भने नेपाल एउटा राष्ट्र होइन, थुप्रै राष्ट्र हो तर राज्य एउटा हो। त्यसकारण यो कुरामा हामीले बुझ्नुपर्छ। राज्य एउटा बनाउनको लागि राष्ट्रहरू थुप्रै राष्ट्रहरूलाई मिलाएर राख्नु पर्यो। त्यसकारण आन्तरिक राष्ट्रियतालाई समानता र स्वतन्त्रताका आधारमा एक बनाउने होइन एउटा कडी हो। अनि यो एक बनाइसकेपछि आन्तरिक राष्ट्रियता चाहिँ मिलेपछि हाम्रो बाह्य राष्ट्रियता सार्वभौम सत्ता चाहिँ हामी बलिया हुन्छौँ। किन भन्दाखेरि
संसारमा कहीँ पनि तपाईँको पुलिस र मिलिट्रीले चाहिँ सीमाना बचाएको छैन। त्यो बचाउने जनतै हो होइन। त्यसो भएको हुनाले हामीले सामान्य सानोतिनो घटनाको लागि पुलिस र मिलिट्री राख्ने हो सिमानामा, तर त्यसले ठेक्दैन क्या। आम जनता विरुद्धमा लाग्यो भने देश पनि त टुक्रिन्छ। हामीले देखेको हाम्रो आँखा अगाडि, तपाईँहरूकै आँखा अगाडि पनि त देश टुक्रिएको देखेका छौँ होइन। जोडिएको पनि देखेको छौँ, टुक्रिएको पनि देखेको छौँ। त्यसकारण टुक्रिने र जोडिने कुरा केमा भर पर्छ भन्दा आधुनिक राज्य चाहिँ राष्ट्रियता बलियो छ कि कमजोर छ। कमजोर छ टुक्रिन्छ, बलियो छ एक ढिक्का हुन्छौँ। त्यसो भएको हुनाले हामीले अहिले चाहिँ तपाईँको नेपालमा खोजेको कुरा के हो भने नेपालमा थुप्रै राष्ट्रियताहरू छन्। ती सबैलाई जोड्ने राष्ट्रियता, आन्तरिक राष्ट्रियता, एउटा राष्ट्रवाद हामीलाई आवश्यक छ। त्यसो भएर मैले के भन्ने गरेको छु भने नेपाल बहुराष्ट्रिय देश हो। त्यसकारण यहाँको राष्ट्रवाद भनेको चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि बहुराष्ट्रिय इन्द्रेणी राष्ट्रवाद हुनु पर्यो क्या। एउटा कुनै राष्ट्रको जातिको राष्ट्रवादका आधारमा नेपालले एकता खोज्ने होइन, सबै जाति मिलेको इन्द्रेणी राष्ट्र, इन्द्रेणी रङ जस्तो इन्द्रेणी राष्ट्रवादका आधारमा हामीले अब नयाँ एकता खोज्नुपर्छ। त्यसले मात्रै हाम्रो देशलाई एक बनाउँछ। भनेपछि समग्रमा यसरी बुझ्नु पर्यो, आदिवासी जनजाति आन्दोलनलाई जो चाहिँ अलिकति गलत दृष्टिले हेर्न गरेको छ, विखण्डनकारी आन्दोलन भनेर भनिएको छ, यो विखण्डनकारी आन्दोलन हुँदै होइन, यसले आन्तरिक राष्ट्रियतालाई एक पार्ने, आन्तरिक राष्ट्रियतालाई बलियो पार्दै होइन, बाह्य जो भौगोलिक राष्ट्रवाद भनेर भनिन्छ त्यसलाई पनि चाहिँ बलियो पार्ने एउटा खालको आन्दोलन नै हो। आदिवासी जनजाति आन्दोलनले आफ्नो पहिचान, हक, अधिकार खोज्दै गर्दाखेरिमा त्यो चाहिँ राष्ट्रिय एकतासँग पनि सम्बन्धित छ। एकतासँग सम्बन्धित छ, त्यो देशको स्वाधीनतालाई बलियो गर्नेसँग छ, त्यो देशको सार्वभौम सत्तालाई सुदृढ गर्ने आन्दोलन हो। किनभने कमजोर नागरिक होइन, विपन्न नागरिक, अधिकारविहीन नागरिक सार्वभौम नागरिक हुनै सक्दैन। जब नागरिक सार्वभौम भएन, त्यो सार्वभौम देशको सार्वभौम नागरिक पनि हुन सक्दैन, अथवा त्यस्तो नागरिकले देशको सार्वभौम सत्तालाई बचाउन पनि सक्दैन। त्यसकारण हामी के कुरामा विश्वस्त छौँ भन्दाखेरि नेपालको हरेक समुदाय अधिकार सम्पन्न हुनु पर्यो, हरेक समुदायमा आर्थिक विकास र समृद्धि छाउनु पर्यो। नेपालको कुनै एउटा समुदाय पनि विपन्न रह्यो होइन, आर्थिक रूपमा विपन्न रह्यो, अधिकारले विपन्न रह्यो भने सिङ्गो नेपालको समृद्धि सम्भवै छैन। त्यसो भएको हुनाले आदिवासी जातिको समस्यालाई यदि राज्यले सम्बोधन गरेन भने नेपाल कहिले पनि तपाईँको समृद्ध मुलुक हुनै सक्दैन, यो एडभान्स कन्ट्री हुने सम्भावनै रहँदैन। त्यसकारण यो अनिवार्यता हो। यो अनिवार्यतालाई अब मुलुकको गैर आदिवासीले पनि बुझ्नु पर्यो, अनि गैर आदिवासीले पनि बुझ्नुपर्छ, सत्ताले पनि, अन्तर्राष्ट्रिय समुदायले पनि बुझ्नुपर्छ। त्यसकारण आदिवासी आन्दोलन, नेपालको आदिवासी आन्दोलनलाई सम्बोधन नगरिकन यो मुलुकले काँचुली फेर्नै सक्दैन भन्ने कुरा अब सत्य हो भन्ने कुरा बुझ्नु पर्छ। ठिक। अब विडम्बना कहाँनिर भयो भने यो जो ग्राउन्ड रियालिटी छ, यो ग्राउन्ड रियालिटीलाई चाहिँ सत्ताधारी जातिले अथवा सत्ताधारी शासक जातिले चाहिँ बुझ्न नसक्नुमा छ। निश्चित रूपमा त्यहाँ पनि बुझ्नु पर्यो, तपाईँ आदिवासी जनजातिले पनि बुझ्नु पर्यो। ठिक छ। म अलिकति तपाईँ एकजना राष्ट्रिय राजनैतिक व्यक्तित्व पनि हुनुहुन्छ होइन, तपाईँसँग यही आदिवासी जनजाति आन्दोलनलाई सम्बन्धित गरेर नै जस्तो अहिले वर्तमान परिप्रेक्ष्यको राष्ट्रिय राजनीतिको कसरी मूल्याङ्कन गर्नुहुन्छ? अब खास गरिकन मैले देखाएको के हो भन्दाखेरि चाहिँ स्थानीय निर्वाचनको तपाईँको चाहिँ स्थानीय तहको निर्वाचन भयो, एउटा यसले गलत सन्देश दियो। राजनीतिमा गलत तपाईँको प्रवृत्तिको विकास भएको छ। त्यो कुरा के हो भन्दाखेरि चाहिँ राप्रपा र एमाले संयुक्त भएर चुनाव लड्यो, कांग्रेस र माओवादी लडे। राजनीतिक दृष्टिकोणले विपरीत ध्रुवमा बसेका मानिसहरू सत्ताका लागि एक ठाउँमा बसेर चुनाव लड्यो। यसले गर्दा नेपालमा दुईटा ट्रेन्ड देखियो। एउटा के हो भन्दा राजनीतिविहीन राजनीति, सिद्धान्तविहीन राजनीति होइन, एउटा तपाईँको यो दृष्टि यो देखियो। दोस्रो, सत्ताका लागि राजनीतिक सम्पूर्ण राजनीतिक उद्देश्य नै बिर्सेर चाहिँ एक ठाउँमा आउने प्रवृत्तिको विकास भयो। यसले यथास्थितिवादी र प्रतिगमनकारीहरूलाई बलियो बनाएको। सत्ता स्वार्थ केन्द्रित राजनीति, सत्ता स्वार्थ केन्द्रित राजनीति भयो।
र त्यो पनि केमा भन्दाखेरि यथास्थितिवादी र प्रतिगामीहरू चाहिँ एक ठाउँमा बसेर शासन गर्ने तपाईँको चाहिँ के अरे अवधारणाको ल्याएर यसले के देखिन्छ भन्दाखेरि नेपाली जनताले आजसम्म गरेको संघर्ष क्रान्तिका उपलब्धिहरू बिस्तारै गुम्ने या गुमाउने होइन प्रक्रियाको सुरुवातको रूपमा मैले देखेको छु। त्यसो हुँदा मैले अब यसलाई बेलैमा त्यो हुनबाट जोगाउनको लागि तपाईँ आबद्ध नयाँ शक्ति पार्टी नेपाल ले चाहिँ के विकल्प दिन सक्छ, यसको चाहिँ प्लानिङ के छ? त्यसकारण अहिले विकल्प के हो भन्नुहुन्छ भने ठ्याक्कै नै के हो भन्नुहुन्छ भने यदि यो प्रवृत्तिलाई हामीले रोकेनौँ, नेपालको जुन खालको अहिले चाहिँ एउटा रिग्रेसिभ होइन फोर्सेस अगाडि आयो, रिग्रेसिभ तपाईँको पोलिटिक्स अगाडि आयो होइन, अथवा सिद्धान्तविहीन पोलिटिक्सको रूपमा चाहिँ जुन चाहिँ सत्ता केन्द्रित तपाईँको राजनीतिको सुरुवात भयो, यसलाई बेलैमा रोक्न सकेन भने हामी फेरि अर्को एउटा जनयुद्धमा जानेछौँ या अर्को एउटा ठुलो भयङ्कर सङ्घर्षमा जानुपर्ने स्थिति बन्छ। त्यसकारण यसलाई रोक्नुपर्छ। रोक्नको लागि दुईटा, एउटा अब तपाईँको चाहिँ अग्रगामीहरूको होइन, त्यसमा वामपन्थी होला, प्रगतिशील होला, अथवा चाहिँ धर्मनिरपेक्षता, संघीयता, गणतन्त्र, समावेशी लोकतन्त्र, समानुपातिक तपाईँको प्रतिनिधित्वको पक्षधरहरू, गणतन्त्रका पक्षधरहरू एक ठाउँमा आएर अब एउटा राजनीतिक फ्रन्टको निर्माण गर्नु जरुरी छ। यो पहिलो। दोस्रो कुरा चाहिँ के हो भन्दा अहिले चुनाव आउँछ। यो चुनावमा पनि के हो त भन्दाखेरि यो तीनटा तपाईँको रिग्रेसिभ फोर्सेसहरूका विरुद्धमा अथवा अहिले सत्ता केन्द्रीय स्वार्थ केन्द्रित दलहरूका विरुद्धमा अब सम्पूर्ण होइन तपाईँको पहिचानवादीहरू, गणतन्त्रवादीहरू, तपाईँको संघीयतावादीहरू, समावेशी लोकतन्त्रवादीहरू, समानुपातिक प्रतिनिधित्व चाहनेहरू अब एक ठाउँमा आएर मोर्चाबन्दी गरेर चुनावी मोर्चा बनाउनु पर्छ र यो ढङ्गले हामी अगाडि बढ्यौँ भने उनीहरूलाई रोक्न सक्छौँ, अथवा प्रतिगमनलाई रोकेर नेपालमा होइन अग्रगामी बाटो चाहिँ खुला गर्न सक्छौँ। मलाई तपाईँ नयाँ शक्ति पार्टी नेपालको केन्द्रीय सह संयोजक पनि हुनुहुन्छ, एकजना राजनीतिमा लामो समयसम्म, आदिवासी जनजाति आन्दोलनमा लामो समयसम्म लाग्नु भएको, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति पनि बुझ्नु भएको छ। अब नयाँ शक्ति पार्टी नेपाल को केन्द्रीय सह संयोजकको नाताले तपाईँहरूले चाहिँ यो तपाईँले भने जस्तै होइन एउटा बृहत मोर्चा अगाडि लैजानुपर्छ भने चाहिँ भन्दै गर्दाखेरिमा यसको लागि चाहिँ पहल कदमी के भइराखेको छ? अहिले हामीले नीतिगत रूपमा पास गरेका छौँ। यो केही दिन अगाडि भएको चाहिँ हाम्रो संघीय परिषदको बैठकबाट पास भएको छ। अहिले हामी त्यो ठाउँमा लैजानको लागि होमवर्क गरिरहेको छौँ र हामीले वार्ता संवाद सुरु गरेका छौँ। हामी सबै दलसँग चाहिँ अब संवाद गरेर हामी यो ठाउँमा जाउँ भनेर अनि यो अवधारणाका आधारमा अघि बढ्नको लागि हामीले प्रक्रिया सुरु गरेका छौँ। तर यो भर्खरै सकिएको स्थानीय तहको निर्वाचनमा नयाँ शक्ति पार्टी नेपालको स्थान त अलि तलै देखियो नि त। अब कसरी विश्वास गर्ने? अब यस्तो हो, यसले निर्वाचनमा सामान्य जनाधार पनि बटुल्न सकेन भने अब राष्ट्रिय मोर्चा, राष्ट्रिय बृहत मोर्चा नै बनाएर अगाडि लैजान सक्छ भन्नेमा चाहिँ कसरी विश्वस्त हुने? मलाई चाहिँ विश्वास छ। किन भन्नुहुन्छ भन्दाखेरि सही कुरा सधैँ सही नै हो नि। त्यो आवश्यकता चाहिँ मेरो पनि हो, तपाईँको पनि हो, देशभरिको तपाईँको अग्रगामी विचार राख्ने सबैको आवश्यकता हो। त्यसकारण त्यसको सुरुवात काहीँ न काहीँबाट हुनुपर्छ। त्यो नयाँ शक्तिबाट हुन्छ, हामीबाट हुन्छ। त्यसकारण मलाई लाग्छ के भने त्यो सबैको आवश्यकता हो। दोस्रो कुरा के हो भन्दाखेरि नयाँ शक्ति पार्टीको जन्म त 1 वर्ष मात्रै भयो, तर 75वटा जिल्लामा हामी पुगेको छौँ। त्यसकारण नेटवर्कको दृष्टिकोणले हामी कमजोर छैनौँ। हामीले जनतालाई, तपाईँको जनताको समर्थनलाई मतमा रूपान्तरण गर्न सकेनौँ। त्यसको कारण के हो भन्दाखेरि हामीलाई चुनाव चिन्ह दिए। चुनाव चिन्ह नभएपछि त आँखा चिन्ह के अरे देशव्यापी रूपमा प्रचार गरियो। के अरे तपाईँको चाहिँ मतदानको बखत चाहिँ तपाईँको मसाल बोकेर गरियो। जनता आँखा खोज्न आउँछ, हाम्रो चिन्ह छ मसाल। यो एउटा अर्को कुरा के हो, भएको त्यही हो कि जनाधार नै नभएको? होइन, भएको त्यही हो। किनभने चिन्हको प्रचार त हामीले त व्यापक रूपमा गरेर त आँखा चिन्ह हो नि त। तपाईँको टी सर्टदेखि लिएर भित्ता ब्यानर जहाँ हाम्रो प्रचार सामग्री छ सारामा आँखा छ होइन। कतिसम्म भन्दाखेरि हाम्रो लिफलेटहरूसम्म पनि आँखा चिन्ह छ। पछाडिको एउटा त्यो घोषणा पत्र जुन चाहिँ प्रतिबद्धता पत्र निकाल्यो त्यसमा मात्रै मसल छ, बाँकी सबै कुरामा आँखा छ।
सारा मेटेरियल्स आँखा दिने अनि भोट माग्नु जाने बेलामा चाहिँ तपाईँको मसाल गरेर लगेपछि हुन्छ। अनि मसाल पनि के पनि रहेछ भन्दा पहाडमा मान्छेले राको भनेको चिन्ने, पुल्टो भन्ने चिन्ने है, मसाल नचिन्ने। त्यसकारण हाम्रो समस्या थियो। र फेरि के थियो भने अब 29 गते कति गते चुनाव थियो, 30 गते होइन, 30 कि 31मा चुनाव थियो। अब हाम्रो के भने मसाल लिनको लागि 17 गते हाम्रो सहमति भयो। 18 गते निर्वाचन आयोगमा गएर दर्ता गर्यो। 19 गते चाहिँ उम्मेदवार उठाइयो। अनि तपाईँको चाहिँ 21 गते हामीलाई होइन त्यो कन्फर्म भयो चुनाव चिन्ह तपाईँहरूको 19 गते चाहिँ भनेर हामीलाई त्यो दिएपछि अब 30 गतेको हेर्नुहोस् त 29 र 30 र होइन 29 र 30 प्रचार गर्न नपाउने जम्मा हाम्रो लागि चाहिँ 8 दिन थियो। त्यसकारण मलाई लाग्छ हामीले मलाई जनताको समर्थनको दृष्टिकोणले नयाँ शक्तिको न तपाईँको चाहिँ हामी हारेको हौं न जनताको समर्थन घटेको हो। हाम्रो स्थिति अहिले पनि त्यही हो। अब एउटै मात्रै कुरा के हो त भन्दाखेरि हामीले आँखा चिन्ह प्राप्त गरेर होइन हामी ठिक समयमा अलिकति हामीलाई प्राप्त भयो भने नयाँ शक्ति फेरि पनि नेपालको राजनीतिमा तपाईँको उदयमान शक्ति नै हो। यो चाहिँ तपाईँको चाहिँ यो चाहिँ डाउनफल हुने अथवा त्यो ठाउँमा अहिले जसरी अरू साथीहरूले यो चुनावको नतिजा हेरेर होइन भन्ने गरिएको छ त्यसमा सत्यता छैन। ठिक छ। अब तपाईलाई केही तबकाले होइन पूर्व राष्ट्रिय जनमुक्ति पार्टीको सहअध्यक्षको नाताले पनि चिन्छन् होइन। तपाईँले भने जस्तै बृहत मोर्चा बनाएर लैजाने विविध कुराहरू छ, आदिवासीको मुक्तिको लागि, जनजातिको मुक्तिको लागि, राष्ट्रिय हितको लागि, त्यही जनमुक्ति पार्टीबाट चाहिँ तपाईँले किन सम्भव देख्नु भएन? होइन, जनमुक्ति पार्टी र नयाँ शक्तिको पार्टीको बिचमा एकता गर्ने भन्ने कुरा हाम्रो सर्वसम्मत कुरा हो। त्यसमा तपाईँको अध्यक्ष एमएस थापाको पनि सहमति हो, महासचिवको पनि सहमति हो, सबैको सहमति हो। त्यसै कारण भएर सबैको सहमतिमा दुईटा पार्टीको बिचमा हाम्रो सहमति पत्र पनि तयार भयो। तर दुःखद कुरा के हो भन्दाखेरि चाहिँ सहमति गरेर एकता गर्ने भनेर बनाइएको जुन तपाईँको चाहिँ महाधिवेशन थियो, महाधिवेशनको उद्घाटन पछाडि केही साथीहरूको होइन मनोविज्ञान परिवर्तन भयो। त्यो कारणले हामी अगाडि जान सकेनौँ। होइन भने एकताको कुरामा हाम्रो कुनै विवाद थिएन। अब मेरो दोस्रो कुरा चाहिँ तपाईँले जुन भयो जनमुक्तिबाटै सम्भव थियो कि भन्दाखेरि जनमुक्तिलाई फराकिलो बनाउने कार्ययोजना मैले ल्याएकै हो। तपाईँले अहिले पनि हेर्नुभयो भने मैले झन्डै 60-70 पेजको चाहिँ कार्ययोजना ल्याएको छु। त्यसमा कसरी पार्टीलाई राष्ट्रिय पार्टीको स्वरूप दिने र सत्तामा पुगेपछि आम जनताका समस्यालाई कसरी सम्बोधन गर्नुपर्दछ भनेर योजना ल्याएकै हो। अब रह्यो के हो भन्नुहुन्छ भन्दाखेरि जनमुक्ति पार्टी निकै लामो समयदेखि रह्यो, तर यसको आधार र यसको चाहिँ क्षेत्र भनेको जनजाति मात्रै भन्ने भयो। त्यसो हुँदाखेरि हामीले त्यसलाई राष्ट्रिय स्वरूप दिनुपर्ने थियो। राष्ट्रिय स्वरूप दिनैका लागि हामी एकता प्रक्रियामा जानु पर्थ्यो। हाम्रो तपाईँको चाहिँ नसकेको भन्दिनँ म, त्यो काम अगाडि बढेको छ र त्यसलाई हामीले अहिले चाहिँ तपाईँको जस्तो नयाँ शक्ति पार्टीमा 3टा क्लस्टरको कुरा गरेको छौँ। आदिवासी जनजाति एउटा, तपाईँको मधेसी थारू र मुस्लिम एउटा, अनि खसारेको एउटा, 3वटा क्लस्टरको बराबरीको हैसियतमा चाहिँ पार्टी निर्माण गर्ने भनेको यो जनमुक्ति पार्टीले लिएको विचारको विकसित रूप हो है। किनभने मैले अघि नै भने नि समस्या राष्ट्रिय स्तरको हुने, पार्टी चाहिँ तपाईँको चाहिँ एउटा जातिमा केन्द्रित भयो भने त्यो संकीर्ण तरे तपाईँको चाहिँ पार्टीले राष्ट्रिय स्वरूप ग्रहण गर्दैन। राष्ट्रिय स्वरूप ग्रहण नगरेपछि हामीले त्यो उपलब्धि पनि हासिल गर्न सक्दैनौँ। त्यसकारण यो बाटोमा नै हो भन्छु। ल ठिक छ। त्यसो भए अब हामी कार्यक्रमको लगभग अन्त्यतर्फ पनि छौँ होइन। अब कतिपय कुरा मैले सोध्नुपर्ने पनि छुट्याएँ होला। अब समग्रमा आदिवासी जनजातिको तपाईँ एकजना अभियन्ता, त्यसै गरी राष्ट्रिय राजनीतिमा पनि एकजना होइन व्यक्तित्व हुनुहुन्छ, नयाँ शक्ति पार्टी नेपालको केन्द्रीय सहअध्यक्ष सहसंयोजक हुनुहुन्छ। तपाईँले देख्नु भएको चाहिँ उपाय के छ नेपालमा एउटा चाहिँ सद्भावलाई कायम गर्दै, जातीय धार्मिक क्षेत्रीय सद्भावलाई कायम गर्दै
आदिवासी जनजाति समुदाय जो जति छ सबैको अधिकार पनि सुनिश्चित हुने गरी नेपालको उन्नति प्रगति समृद्धिको लागि अब गर्ने चाहिँ के हो, कसले के गर्नुपर्छ एकदम समग्रमा? मैले 3टा कुरा मात्रै। पहिलो कुरा के हो भन्दाखेरि अब यो जनजातिमा आधारित पार्टी, मधेसमा आधारित पार्टी, यो चाहिँ खसारेमा आधारित पार्टी भनेर नबसौं। हाम्रो मुद्दा, दृष्टिकोण, नीति, मुद्दा मिल्ने नेतृत्व र संगठन अब एक ठाउँमा आऊ। त्यसकारण मेरो चाहिँ जनमुक्तिकै साथीहरू कहीँ बस्नु भएको जति छ उहाँहरू पनि अब नअल्मलिनुहोस् होइन, अथवा कुनै एउटा समुदाय बनाएर बस्नुभएको छ कोही पनि नअल्मलिनु, हामी एक ठाउँमा आऊ। हाम्रो पार्टीलाई जसरी समस्या राष्ट्रिय स्तरको छ, हाम्रा पार्टी र दृष्टिकोण मुद्दालाई पनि के अरे पार्टी र संरचनाहरूलाई पनि राष्ट्रिय स्वरूपको दिउँ। यसो गरियो भने नै हामी बलिया हुन्छौँ। त्यसकारण मेरो पहिलो आग्रह यो। मेरो दोस्रो आग्रह के हो भन्दाखेरि चाहिँ अब मुलुक यति जीर्ण भइसकेको छ, अब यो मुलुक अहिलेको आर्थिक व्यवस्थालाई कन्टिन्यू हो नि यो चल्दैन। विदेशमा हाम्रा छोराछोरीहरू बेचिएनन् भने देश नचल्ने स्थितिमा पुगेको छ। त्यसो भएको हुनाले दोस्रो पाइलो के हो त भन्दाखेरि चाहिँ राष्ट्रिय मुद्दाहरूलाई पनि सम्बोधन गर्दै जानुपर्छ, तर आर्थिक विकास र समृद्धिको योजना पनि साथसाथै लैजानुपर्छ। अब यसको लागि पनि उत्पीडनमा परेका उत्पीडित वर्गहरूले नेतृत्व गरेका दलहरू एक ठाउँमा आउनु जरुरी छ है। मेरो तेस्रो कुरा चाहिँ के हो भन्दाखेरि अब खसारेले का कारणले, खास गरिकन केपी ओली राष्ट्रवादका कारणले मुलुक तपाईको एउटा दुर्घटनाको बिन्दुमा जाँदैछ। त्यो के हो त भन्दा मधेसमा युवाहरूमा पहाडे प्रतिको तपाईको चाहिँ नकारात्मक धारणा बनेर त्यहाँ एउटा नयाँ राज्यको सृजनाका लागि हिँड्ने काम सुरु भएको छ। यसलाई रोक्न अब पहाडे राष्ट्रवाद होइन, इन्द्रियन राष्ट्रवादको देश आउनु जरुरी छ। र म सबै तपाईको बुद्धिजीवी, राजनीतिक कर्मीहरू र तपाईको सर्वसाधारणसँग मेरो अपिल के हो त भन्दाखेरि अब हामीले एउटा राष्ट्रवादका आधारमा नेपाल खोज्ने होइन, सबैको राष्ट्रवादलाई जोडेर बन्ने सरी जुन इन्द्रियनी राष्ट्रवाद छ त्यसका आधारमा नेपाल जोडौं। यसो गरियो भने हामीले 3टै कुरा पाउँछौं। एउटा सिङ्गो मुलुक होइन, राष्ट्रिय स्वाधीनता प्राप्त गर्छौं, समृद्ध नेपाल प्राप्त गर्छौं र तपाईको जुन पिछडिएको थियौं भनेर आजसम्म भनेर बसिरहेका छौं तिनीहरू पनि राज्य सत्ताका मालिक हुन्छ। साँच्चैको नेपाल एउटा सुन्दर नेपालमा परिणत हुन सक्छ। हुन्छ, धन्यवाद। कार्यक्रममा आइदिनु भयो, तपाईको व्यस्तताको बावजुद पनि यो समय उपलब्ध गराइदिनु भयो। नयाँ शक्ति पार्टी नेपालका केन्द्रीय सहसंयोजक, आदिवासी जनजाति महासंघका केन्द्रीय सदस्य, तत्कालीन केन्द्रीय सदस्य र पूर्व महासचिव प्राध्यापक आदरणीय परशुराम तामाङलाई हार्दिक धन्यवाद। हस्, धन्यवाद यहाँलाई। म सिङ्गो बुद्ध दर्शन टेलिभिजन परिवार र तपाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई एउटा मौका पनि मिल्यो, मेरो लागि यो के अरे विश्व आदिवासी दिवसमा आउँदा बुद्धको दर्शन गर्ने पनि मौका मिल्यो। धन्यवाद। कार्यक्रम विशेष सवालको आजको अङ्कमा हुनुहुन्थ्यो नेपाल आदिवासी जनजाति महासंघका संस्थापक सदस्य तथा पूर्व महासचिव, त्यसै गरी प्राध्यापक राजनीतिज्ञ, नयाँ शक्ति पार्टी नेपालका केन्द्रीय सहसंयोजक आदरणीय परशुराम तामाङ हुनुहुन्थ्यो। मैले उहाँसँग आदिवासी आन्दोलन त्यसै गरी राष्ट्रिय राजनीतिका केही विषयमा छलफल गर्ने प्रयास गरे। कार्यक्रम विशेष सवाल आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।